नमस्ते सबैजनालाई, तपाईँले स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। र म फेरि आइसकेँ तपाईँहरूको दिमाग खान लागि हाम्रो च्यानल आकाश बायोलोजीमा। सो म आकाश राउत, एमबिबिएस फाइनल इयर, सो सायद डेढ सालदेखि डाइलग भइसकेको होला, फ्रम महाराजी मेडिकल क्याम्पस इन्स्टिट्युट अफ मेडिसिनबाट। सो आजको भिडियो के बारेमा छ त म भन्दिनँ, मेरो मर्जी। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, दाइ तपाईँसँग एउटा मात्रै ज्याकेट होइन, मसँग धेरै ज्याकेट छ तर मलाई लाउँदा लाउँदिनँ, मलाई ब्लू कलर धेरै मन परेर हो कि, ब्लू कलरको ज्याकेट मात्र लगाएको भनेर। तर आज पनि फेरि ब्लू नै छ, मलाई ब्लूको धेरै मनपर्छ, मेरो धेरै ज्याकेट ब्लू कलरकै छन्। सो आजको भिडियो के बारेमा छ त, आजको भिडियो बेसिकली के बारेमा छ त, हामी विकली एक्जाम दिइरहेका छौँ, सबैले विकली एक्जाम दिनु भइरहेको छ, तर मार्क्स बढ्नुको साटो मार्क्स घटिरहेको छ, मार्क्स नभए त्यही आइरहेको छ। सो आखिर प्रब्लम है क्या है भाइ? अनि विद्यार्थीले भन्छ, म क्या गरौँ, मर जाउँ, मेरी कोही फिलिङ नै है, त्यस्तै हुँदै होला नि त सबैलाई, त्यही भइरहेको छ के यी। हामी एक्जाम त दिइरहेका छौँ, एक्जाममा मार्क्स बढ्नुको साटो मार्क्स घटिरहेको छ। अब यसले गर्दाखेरि दुई तिनवटा कुरा हुन जान्छ, हाम्रो होपलेसनेस हुन जान्छ, बहुत बडा प्रब्लमहरूमा फेस गर्न जान्छौँ कि, मेन्टल आफै स्ट्रेस छ। अब यो पालि नआउनुस्किन भने के हुन्छ, झन् फर्स्ट स्टेप त्यो विकली इक्जाम छ, त्यसले झन् बढी दिमाग खाइरहेका छन्। अब त गर्ने क्या, आखिर करे त करे क्या, बोले त बोले क्या, होइन त्यस्तै हुन्छ नि, वाह ड्यास वाह भन्छ नि, त्यो वाह इन्डिया, त्यो इन्डियन च्यानलले भन्छ नि वाह मोदीजी वाह, त्यस्तैवाला भन्ने हो क्या। अब यसमा गर्ने के त, हेर्नुहोस्, यो म तपाईँहरूलाई एउटा सिम्पली डक्टरको अप्रोचबाट भन्छु कि, क्या किनभने म जुन इन्टरमा छु, अब मेडिसिनहरूमा हुँदाखेरि त्यस्तै कुरा भनिन्छ क्या, कुनै पनि बिमारी डाइरेक्ट भनेर जाँदैन। जस्तो तपाईँ मानुहोस्, युआर, अब सबैजना आफूलाई एउटा कन्सल्टेन्ट मान्नु क्या, यु अल आर अ डक्टर, सो ओभर इज वाचिङ माई भिडियो होइन, एज्युम युर सेल्फ एज अ डक्टर विथ वाइट एप्रन एन्ड वाइन्डिङ स्टेथोस्कोप राउन्ड युर नेक है। यो सबैजनाले सोच्नुहोस्, ल स्टेथ लगाइसक्नुभयो, वाइट एप्रन लगाइसक्नुभयो, अगाडि तपाईँसँग हस्पिटलमा कुनै पनि पेसेन्ट आउँदाखेरि कहिले भनेर आउँछ डक्टर, या तपाईँ नै कोही जानुहुन्छ, डक्टर मलाई जन्डिस भएको छ, डक्टर मलाई मेनेन्जाइटिस भएको छ, डक्टर मलाई ट्युबरक्लोसिस भएको छ भन्दैनन्। यसरी त्यो सिधै बिमारीको नाउँ भन्दैनन्। कोही पनि गएपछि पहिलो कुरा के भन्छ, त्यो डक्टर मलाई ज्वरो आएछ। अनि यो ज्वरो हजारवटा बिमारीमा हुनसक्छ, या फिर डक्टर मलाई सास लिनमा प्रब्लम भएको छ, स्यास्या भएर आएछ, त के भयो त प्रब्लम लिएका आएन। यानि तपाईँ हामी जो पनि जानुहुन्छ, या कुनै पनि पेसेन्ट हामी नजिक आउँछ, त्यो के लिएर आउँछ त, दे जस्ट कम अप विथ सिम्टम लिएर आउँछ के। सिम्टम्स के लिएर आउँछ ल, मानौ है, एउटा इक्जाम्पल दिन्छु, यो धेरै मैले हाईफाई कुराहरू भन्दिनँ यो भिडियोमा, सिम्पल सिम्पल कुरा गरिरहेको छु है। सो सिम्पल कुरामा आऊँ, जस्तो कुनै पनि मान्छे सर्टनेस अफ ब्रेथ लिएर आयो है, यहाँबाट तपाईँहरू भन्छु विकली इक्जामको के मतलब हो त, यही बाटो बुझौँ है पहिला, सर्टनेस अफ ब्रेथ भन्छु होइन, मिन्स अलि हिँड्दाखेरि स्यास्या हुनु। अब यो मान्छे यो स्यास्या लिएर आयो, र यो स्यास्या के केमा हुनसक्छ त, पल्मोनरी इम्बोलिजममा हुनसक्छ, न्युमोथोराक्समा हुनसक्छ, माइट्रो ऱ्युमेटिक हार्ट डिजिजहरूमा हुनसक्छ, माइट्रल स्टेनोसिसमा हुनसक्छ, भएभरका बिमारीमा हुनसक्छ। हेर्नुहोस् त, एउटा सर्टनेस अफ ब्रेथ, एउटा सिम्टम हजारवटा बिमारीमा हुन सकिसकेन। त्यस्तै हाम्रो अहिलेको बिमारी के हो त, विकली इक्जाममा के हो त, विकली इक्जाममा के हुनु त, मार्क्स घट्नु अर कन्स्ट्यान्टै रहनु, यो हाम्रो एउटा बिमारी हो, क्लियर। यो सिम्टम लिएर आउनुभएको छ सबैजना। अब यो सिम्टमको कारण भेरियस हुन सकेका हुन्छन्। पहिलो कुरा, बेस विक छ, बेस विक छ, मिन्स पहिलेदेखि नै म क्लास टेनदेखि नै एभरेज स्टुडेन्ट छु, मेरो त्यति बढिरहेको छैन, या फिर मैले प्लस टू अलि पनि राम्ररी पढिनँ, प्लस टूको स्टडी डामाडोल भयो, प्लस टूको स्टडी गोलमाल भइसक्यो, क्लियर। तेस्रो कुरा के हुनसक्छ, मैले कोरोना पेन्डेमिकमा पढिनँ, यो कोरोनाको लकडाउनमा मैले टिकटक इन्स्टाग्रामहरू जे जे बनाएँ, या फेरि कसै घरमा फाइनेन्सियल क्रन्च पनि हुनसक्छ, त्यो गरेर पनि भयो। अर्को चौथो कुरा के भयो त, यहाँ प्रब्लम के भइरहेछ, म पढिरहेको छु आई स्टडी होइन, बट माई प्याटर्न डजन्ट ट्याली विथ क्वेसन्स। हेर्नुहोस् त, या फिर यसमा अर्को प्रब्लम के हुनसक्छ तपाईँहरूलाई, यता कतिलाई पास्ट क्वेसनै नआउला, अर्को यसमा म अर्कोले के भन्न सक्छ, म पढिरहेको छु मेरो फिजिक्स विक छ, कसैको केमिस्ट्री विक छ, कसैको बोटनी विक छ। त हेर्नुहोस् त, त्यही भएर तपाईँहरू मलाई सोध्नुहुन्छ दाइ पढ्ने कसरी, त्यही भएर म भन्न सक्दिनँ। प्रब्लम सिम्टम एउटा आए पनि त्यसको डाइभर्सिफिकेसन त फरक छ नि,
एउटा जहिले पनि पढ्दाखेरि त्यो लाइफ इज लाइक हामी एमबिबिएसमा पढ्यो भने सबै कुरा मेडिसिनै छ क्या, त्यहीबाट कुरा गर्दा सर्जरीहरू थोरै थोरै छन्, मेडिसिन धेरै ठुलो हो कि. त्यस्तै हेर्नुहोस् त, तपाईँहरू सबैजना प्रब्लम लिएर के आउनुभएको छ, विकली इक्जाम. तर यसको हामीले अगर पछाडि गयो रेट्रोग्रेसिभली हिस्ट्री लियो पेसेन्टको भने, तपाईँहरू हिस्ट्री लियो भने, र सबैजना आफ्नो एउटा हिस्ट्री लिनुहोस् है. हेर्नुहोस् कुनै पनि आउँदाखेरि चिफ कम्प्लेन लिएर आयो क्या, चिफ कम्प्लेन यो भएछ. अब हिस्ट्री अफ प्रेजेन्ट इलनेसमा आउनुहोस् भने, अहिलेको बिमारी कहाँबाट कसरी सुरु भएको, प्रोग्रेसन. त दाइ कुरा यहाँबाट भएको हो कि म पहिलोचोटि अब कतिजना के हुन्छ, दाइ म त गाउँमा पढेको प्लस टू अनि काठमाडौँ जस्तो पढायो भने सिलेबस पनि कम्प्लिट भएन, त त्यो एउटा प्रब्लम भयो. अर्को कुरा, दाइ म त काठमाडौँ पढेँ त हाम्रो कलेजमा पुरै सिलेबस राम्ररी भएन, एउटा कारण हो. तेस्रो आउन सक्छ, दाइ म त होपलेस भइदिएँ एकैपल्ट टेनपछि र इलेभेनको त कोर्सै पुरै ट्रान्जिसन छ, म त सम्झै आएन मेरो यो विक थियो, कति म बिरामी भइसकेका थिएँ. त्यही हेर्नुहोस् त, हरेकजनाको के छ त, प्रब्लम फरक फरक हुन गयो. अब यो प्रब्लम फरक हुन गयो, तर हामीलाई एज अ कन्सल्टेन्ट छौँ भने या म तपाईँहरूलाई केही सजेस्ट गरिरहेछु भने के हुनु पऱ्यो त, कुरा पत्तो लगाएर हामीले के दिनु पऱ्यो त, बिमारी. अब मैले सबैको त एक गरे हजारौँ बिमारीको त एकपल्ट टेस्टिङ गर्न सक्दिनँ, सो म इम्पेरिकली एन्टिबायोटिक दिन्छु क्या. इम्पेरिकली मिन्स एउटा दबाई दिन्छु जो सबैमा काम गरोस्, त्यस्तै म एउटा सजेसन दिन्छु त्यो सबैमा काम गर्छ. अब यसको लागि तपाईँहरूले कोरोना पेन्डेमिकको स्टार्ट गरौँ है, कोरोनाबाट स्टार्ट गरौँ. अब भन्नलाई यो दाइ आज पागल हुनुभयो लाग्छ, धेरै पोस्टिङहरू गऱ्यो, दाइको दिमाग खस्कियो, के के कुरा भन्दैछन्, कहिले कोरोना भन्छन् कहिले मेडिसिन भन्छन्. अब है कोरोना जति बेला आयो, कोरोना होइन कोभिड है भनौँ है, कोभिड 19 जति बेला आयो त्यति बेला के भयो त, यसको अल्टिमेट हामी हेऱ्यौँ भने यसको अल्टिमेट क्योर भनेको के थियो त, भ्याक्सिन थियो कि थिएन, भ्याक्सिन थियो. क्लियर. त्यस्तै तपाईँहरूको पनि के छ त, यहाँ जुन यो हामीहरूको जुन इक्जाम भइरहेको छ होइन, यो इक्जाम हाम्रो स्टडीहरू जे जे छ होइन, स्टडी भनौँ या स्कलरसिप भनौँ होइन, स्कलरसिपहरूको अल्टिमेट अगर हामी हेऱ्यौँ भने एउटा मात्र के छ यसको फन्डा त, कम्प्लिट हुनु पऱ्यो हाम्रो, कम्प्लिट कन्सेप्ट, कम्प्लिट प्लस कन्सेप्ट हुनु पऱ्यो होइन, दुवै कुरा कम्प्लिट स्टडी प्लस कन्सेप्ट हुनु पऱ्यो. अब यो दुवै कुरा त आर्बिटरी हो कि, एकैपल्ट त आउन सक्दैन. यो कोभिड भ्याक्सिन पनि आउन एक साल लागिसक्यो, त यो पनि त अब एक महिनामा त कम्प्लिट स्टडी प्लस कन्सेप्ट त गर्न सक्दिनँ, यो सबै कुराको प्रब्लम छ. अब हेर्नुहोस् त, हामी लागेकै छौँ नि, अलिअलि त गरेर के लागेको थियो, साइन्टिस्टहरू पनि कोभिडको भ्याक्सिन लागि त अलि लागिपरेका थिए नि त, जसरी पनि भ्याक्सिन बनाउँछु, तर दुई दिनमा भ्याक्सिन त बन्दैन नि, भ्याक्सिन बनाउन त एक साल लाग्यो. त्यस्तै तपाईँ जति मरेर भए पनि एक महिनामा तपाईँ कम्प्लिट स्टडी प्लस कन्सेप्ट सबै ग्र्याप गर्न सक्नु हुँदैन, किनभने ब्रेनको पनि एउटा के छ, क्यापेबिलिटी छ केही कुरा टिप्ने गरी. त्यही भएर हामी यहाँ के गर्यो त, जति बेलासम्म आएको थिएन त, हामी पहिला मास्कबाट स्टार्ट गऱ्यो कि गरेनौँ, यो मास्कले के गर्यो त, भ्याक्सिन नआएसम्म हामीलाई बचायो कि बचाएन, बचायो. एउटा मास्कले के गर्यो त, हाम्रो इम्युनिटी फुल्ली स्ट्रङ त गर्न सकेन, तर हाम्रो बिमारीबाट बचाइराख्यो. त्यस्तै तपाईँहरूलाई पनि यहाँ बचाउन लागि पहिलो कुरा के आउन जान्छ त, पास्ट क्वेसन. तपाईँ जहिले पनि हेर्नुहोस् कुनै पनि अहिले नेम भाइब्रेन्टले क्वेसन बनाउने हो, पछि गएर तपाईँ क्वेसन बनाउने भनेको फाइनलमा त्यहाँबाट हो. तपाईँ त्यहाँ हेर्नुहोस् 60-70% क्वेसन त रिपिट भएकै हुन्छ, र रिपिट हुने नै हो कि, रिपिट जहिले पनि हुन्छ. सो तपाईँहरूले पहिला कुरा हेर्नुहोस्, मैले यो कुरा भ्याएँ कि भ्याएन, कतिजना आत्मामा हात राखेर भन्नुहोस् त, क्वेसन भ्याएको छ भ्याएको छैन, यसै सर र क्वेसन हेर्नु भनेको होइन, क्वेसन राम्ररी पढेर गर्नुपर्छ, त्यसको चारवटा अप्सन बुझ्नुपर्छ. कतिजनाले चारवटा अप्सन किन, तिनवटा अप्सन जुन दिनको थाहा हुन्छ किन गलत भएको छ अनि चौथो एन्सर किन राइट भएको छ, त्यो दिन तपाईँहरू बल्ल एउटा राम्ररी हुन्छ नि, कन्फिडेन्स हुन्छ नाम निकाल्ने गरी. यसरी हावा तालमा चाहिँ हुँदैन के भाइ बहिनीहरू. मैले दाइ दुईपल्ट कम्प्लिट सोल्युसन भ्याइदिएँ, त्यो जति अब्जेक्टिभ पिसीमा लेखिन्छ सबै गफारीहरू हुन्छन् के, के हो र हावा ताल हो, कम्प्लिट सोल्युसन भ्यायो भने यतिकै नउनिस्किन्छ, त्यतिकै 200 मार्क्स ल्याउँछन्, त्यो म्याथ 180 ल्याउँछन्, तर कम्प्लिट सोल्युसन पढेकै छैन कसैले. मैले कम्प्लिट सोल्युसनको वकालत गरे होइन, तर कम्प्लिट सोल्युसन किन भन्छु त, त्यसमा तपाईँहरूलाई क्वेसनको इलाबोरेसन सोल्युसन धेरै दिएको हुन्छ क्या, त्यही भएर तपाईँहरू त्यो कुरा पढ्नु पऱ्यो. अर्को कुरा यहाँ के छ, पास्ट क्वेसन पहिला हेर्नुहोस् त, मास्क जस्तै हो. अर्को कुरा, त्यसपछि तपाईँहरूले सेनिटाइजर युज गर्नुभयो कि भएन, भयो. त सेनिटाइजर भइसकेपछि यहाँको सेनिटाइजर भनेको के हो त, विकली इक्जाममा जुन तपाईँहरूको दिनुहुन्छ, विकली इक्जाममा जुन क्वेसन बिग्रिएको छ भने क्वेसन फालिदिने, जलाइदिने, कतिजना च्यातेर च्यातिदिने, त्यस्तो गर्नु हुँदैन. त्यो क्वेसन हेर्ने
र क्वेशनको एसेसमेन्ट गर्ने तपाईँहरू यहाँबाट बल्ल क्वेसनको असेसमेन्ट गर्नु पऱ्यो। क्वेसन असेसमेन्ट के गर्नु पर्छ, जस्तो है यहाँ 200 क्वेसन छन्, त मानव मेरो 23 नम्बरको क्वेसन बिग्रियो, 29 बिग्रियो, 51 बिग्रियो, यसरी गरी बिग्रियो भने हेर्ने 23 त्यो क्वेसनलाई हेर्ने, यो क्वेसनको च्याप्टर हेर्ने, यो कुन च्याप्टरबाट यो च्याप्टर हेर्ने, के यो च्याप्टर मलाई आउँछ कि आउँदैन, यो च्याप्टर हेर्ने। तपाईँहरू यो हेर्नु नै हुँदैन। एसेसमेन्ट अफ प्रब्लम गरेन भने कसरी हुन्छ नि, कुनै पनि बिमारी लिएर आउँदाखेरि हामी ब्लड इन्भेस्टिगेसन गर्छौँ, एक्सरे गर्छौँ, किन गर्छौँ, कुन फोकाइमा डिजिज छ त्यो कुरा हेर्न लागि गर्छु कि गर्दैनौँ। त्यही कुराहरू यहाँ पनि विकली एक्जाममा हुन्छ कि यो बिमारीको पनि सोल्युसन के हो, तपाईँहरू एनालाइसिस अफ प्रब्लमै गर्नु हुँदैन। इफ विकली एक्जाममा मेरो कम मार्क्स आइरहेको छ भने हेर्ने कि मेरो कुन च्याप्टरबाट कम मार्क आएको छ, तपाईँहरू कहिले नोटिस गर्नुभयो, गर्नु भएन। जुन दिन एसेसमेन्ट अफ प्रब्लम गर्छ 50% सोल्युसन त्यही दिन आउँछ, तर तपाईँहरू के गर्नुहुन्छ, मेरो कम मार्क्स आयो दाइ आएन, दाइ मलाई भन्नु कसरी पढ्ने, यो कसरी पढ्ने भने त्यो सबै तपाईँलाई थाहा छ, आजदेखि सानैदेखि पढ्नु भइरहेको छ, सबैको आफ्नो स्टाइल हो पढ्ने, त्योमा कहिले पनि फरक आउँदैन। मैले तपाईँलाई सिकाउने होइन पढ्ने गर्छु, पढ्न तपाईँलाई मात्र आफै मजाले आउँछ कि, मैले भनिदिने हो कि यो यो कुराहरू हेर्नुपर्छ। सो तपाईँहरूले अगर मार्क्स बढाउनु छ भने पास्ट क्वेसन पहिला हेर्नुहोस्, त्यसपछि विकली एक्जाम दिँदाखेरि कुन च्याप्टरबाट के कुरा आउँदैन त्यो कुरा हेर्नुहोस्। यो तपाईँहरू पनि हेर्नु भएको छैन, तपाईँहरू के हेर्नुहोस् च्याप्टर हेऱ्यो ए मलाई त सब आउँछ, त्यसरी हुँदैन कि, हेर्नुहोस् मलाई इक्जाम्पलको पनि नाम आउँछ कि आउँदैन। पढ्ने एउटा राम्रो तरिका के हो, साथीलाई पढाउनुहोस्, पढिसकेपछि या फेरि आफूले आफूलाई नै पढाउनुहोस्, लेखेर पढ्ने गर्नुहोस् भने बढी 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 कुरा आउँछ क्या तपाईँहरूलाई, तपाईँहरू गर्नु हुँदैन अनि त्यहाँबाट झन् बिग्रिन जान्छ। अनि तेस्रो कुरा हेर्नुहोस्, जति बेलासम्म हेर्नुहोस् यति ठुलो पेन्डेमिक आयो, दुनियाँमा लाखौँ मान्छे मरे, तर हामी मर्यो मरे छैन, जो जो भ्युअर हेर्छ कोही पनि मरेका छैनन्, सबै बाँचेका छन्। किन, एउटा होप थियो नि कि बाँच्न सकिन्छ, त्यही कुरा हो क्या। एक्जाममा राम्रो मार्क्स आएन भने एकैपल्ट होप नहार्नुहोस्, यति ठुलो पेन्डेमिक त बाँच्यो, यो पनि बाँचिन्छ क्या। त्यही भएर होप चाहिँ तपाईँहरूले हार्नु हुँदैन कसैले पनि। होप एउटा के हो त, होपले एउटा पोजिटिभ भाइब्स, पोजिटिभ इनर्जी दिन्छ कि। अब अलि असेसमेन्टमा हामी जब आयो भने तिन चारवटा कुरा तपाईँहरूले स्टेप्स फलो गर्नुहोस्, म यो स्टेप्स तपाईँहरू लेखिदिन्छु है। सबैभन्दा पहिलो कुरा हो, तपाईँहरूलाई म जहिले पनि भन्या हो पास्ट क्वेसन, पास्ट क्वेसन। सेकेन्डमा यो पास्ट क्वेसनको सोल्युसन हेर्ने, सोल्युसनमा हेर्न लागि पाँच घन्टासम्म लाग्ने, यो सोल्युसन मजाले हेर्ने, क्लियर। यो सोल्युसनबाट धेरै कुरा बुझिन्छ, एक महिना लागि, यो एक डेढ महिना लागि भनिरहेको छु है, किताब त बेस्ट हो। यो दुइटै भ्याइसकेपछि, जसले यो दुइटै भ्याएर पनि बुझाएको छैन भने असेसमेन्ट अफ प्रब्लम, असेसमेन्ट अन प्रब्लमेटिक च्याप्टर, क्लियर। हाम्रो अर्को कुरा के आउन जान्छ, हामी फोर नम्बरमा हेऱ्यो भने धेरैजनाको मिस्टेक कहाँ हुन्छ, केमिस्ट्रीमा। केमिस्ट्रीमा अर्ग्यानिक इज पुरै रटान, यो पुरै मगपै गर्ने हो। अब त्यहाँ हेर्नुहोस् असेसमेन्ट अफ प्रब्लम गर्नुहोस्, कुन च्याप्टरबाट के आउँदो रहेछ एउटा फर्मेट बनाउनुहोस्, तपाईँलाई कुन दिनमा कति भ्याउनु छ, अहिले पनि टाइम छ, मजाको टाइम छ। तपाईँ फिजिकलमा त यो अब प्र्याक्टिसमा भर पर्छ, तर फिजिकल लागि तपाईँ हेर्नुहोस् है, मोल कन्सेप्ट र इलेक्ट्रोकेमिस्ट्रीको लागि त जति पनि छन् कि युट्युबमा लेक्चरहरू, सिम्पल सिम्पल फर्ममा दिएको छन् बवाल बवाल टिचरहरूले, फिजिक्सवालाकै कति लेक्चरमा फिजिक्स केमिस्ट्री सबै दिएको छ, हाम्रोमा त्यति एडभान्स फर्म अफ कहिले क्वेसनै आएको छैन। त्यही भएर अर्ग्यानिक पनि त्यस्तै छ, यसमा त मेजर रियाक्सनबाटै तिन चारवटा क्वेसन आउँछ, यसमा त 50% मगअप क्वेसन आउँछ। फिजिक्समा तपाईँ हेऱ्यो भने, फिजिक्समा पनि तपाईँ हेर्नुहुन्छ भने 50% त थ्योरिटिकल क्वेसन आउँछन्। अब थ्योरिटिकल क्वेसनमा पनि तपाईँहरूले गल्ती गर्नुभयो भने अब यो त तपाईँहरूलाई मरिजाउँ भन्ने जिन्दगी हुन्छ, किनभने यो रटान क्वेसनहरू हुन्छन्। र त्यसपछि बायो आयो, बायोमा त तपाईँहरूले के हेर्नुहोस् है, किन कम मार्क्स आइरहेको छ, त तपाईँहरू के गर्नु भइरहेको छ, जहिले पनि इक्जाम स्टार्ट गर्दाखेरि अलवेज स्टार्ट फ्रम जियोलोजी, किनभने अ मर्निङ गुड मर्निङ ब्लिसफुल मर्निङले एउटा पोजिटिभ डे दिन्छ के। त्यस्तै कुनै पनि कुरा स्टार्ट गर्ने फिजिक्स र केमिस्ट्रीबाट स्टार्ट नगर्ने, अलवेज स्टार्ट विथ जियोलोजी, किनभने अरूको कम्पेरिजनमा जियोलोजीमा विद्यार्थीहरूलाई इन्ट्रेस्ट पनि हुन्छ, जति पनि बायो भएको स्टुडेन्टहरू छन् सबैलाई जियोलोजीमा एउटा राम्रो इन्ट्रेस्ट छ। सो जियोलोजीबाट स्टार्ट गर्ने, त्यहाँ बढी क्वेसन मिल्न थाल्छ भने कन्फिडेन्स हाईमा जान्छ, तर फर्स्टमै फिजिक्स र केमिस्ट्री नै बिगार्न थाल्यो भने त्यसपछि मिटर गुल बत्ती चालु स्टार्ट हुन्छ क्या। त्यही भएर तपाईँहरू यो कुराहरू गर्दाखेरि तपाईँहरूलाई प्रब्लम भइरहेको छ कि,
मैले 90% स्टुडेन्टलाई हेर्छु कि दाइ मलाई त पास्ट क्वेसन सब आउँछ, आउँदैन कि भाइ तपाईँहरूलाई। यो पास्ट क्वेसन भनेको मात्र आइएमको 20 सालको होइन नि, एमओईको पनि छ, बिपी क्याचेसको पनि छ, अनि त्यसपछि इन्डियन एम्बेसीको पनि छ, केयुको पनि छ। यति भ्याउनुहोस् त, म लिखाएर दिन्छु तपाईँहरूको, अगर 150 भन्दा कम मार्क्स आयो भने म कानै काटिदिउँला क्या। र यसको सँगै सल्युसन पनि पढ्नुहोस्, हेर्नुहोस् त कसरी आउँदैन तपाईँहरूलाई। तर तपाईँहरूलाई लाग्छ होला खै अहिले मोड्युल पढौँ कि के पढौँ जस्तो हुन्छ, ए भगवान् यो र मोड्युलसँगै मिलाएर पढ्न सकिँदैन र बा, पढ्न सकिहालिन्छ नि, सोल्युसन पनि पढ्ने। अब हेर्नुहोस् कतिजना हुन्छ मोड्युल कसरीसँगै पढ्ने। अब हेर्नुहोस् पहिलो क्वेसन छ मानव डाइमेन्सनबाट आएको छ, फिजिकल क्वेसन जहिले पनि फर्स्ट डाइमेन्सनबाट आएको छ, डाइमेन्सनको यहाँ क्वेसन गर्ने सोल्युसन हेर्ने सँगसँगै मोड्युल पनि पल्टाउने, फास्ट पढ्न सिक्नु पऱ्यो के, त्यसरी पो पढिन्छ नि। तपाईँहरू 2 घन्टा पढ्नुहुन्छ, 5 घन्टा बढी सोच्नुहुन्छ, र त्यहाँको नेगेटिभ भाइब्स चाहिँ झन् तपाईँहरूको दिमागमा गरिरहेको छ कि। र धेरैजना स्टुडेन्टले के गर्छन्, कम मार्क्स आयो भने एक्जामै दिन नजाने, त्यस्तो चाहिँ नगर्नुहोस् कि, प्रब्लमबाट भागेर कति दिन भाग्नुहुन्छ न, त्यस्तो कुरा चाहिँ कहिले पनि हुँदैन कि। जो पनि जानुहोस् सुरुमा कम मार्क्स, मेरो माइसेल्फ स्टार्टेड फ्रम 38 मार्क्स, म आफै 38 मार्क्सबाट 93 मार्क्समा गएको हो। सो म 38 मार्क्सबाट स्टार्ट भएको मान्छे जब 93 आएर यहाँ तपाईँहरू अगाडि बोल्न सक्छु भने बुझ्न सक्नु, तपाईँहरू त झन् कति राम्रो हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ क्या। यु हेभ एक्सेस टु एभ्रिथिङ, तपाईँहरूसँग भएभर कुरा चाहिँ मोटिभेसन छैन। ओ सरी म त कसरी बिर्सेँ, अहिले त कुन वाला विक चल्दैछ, यो निब्बा निब्बी वाला विक चल्दैछ, ओमा गो तुरुलभ वाला विक चल्दैछ, अब के गर्ने, अब तुरुलभ गर्ने कि पढ्ने, अब त्यो त तपाईँहरूको हातमा छ। सो तपाईँहरू सोचिहाल्नुहोस् के भाइ बहिनीहरू होइन, कि रेलीमा तपाईँहरूलाई बढ्नु छ कि छैन, मोटिभेसन कन्सटेन्ट मोटिभेसन चाहिन्छ के। र अर्को कुरा, जब मोड्युलबाट पढ्दाखेरि कति कुरा बुझ्नु सक्नु हुँदैन भने त्यति बेला टेक्स्ट बुक त छँदैछ नि यार, अब नभन्नु है कि अब मलाई पढ्ने अहिले पनि टाइम छैन। 3 महिना सरकारले दिइसक्यो, हाम्रो सरकार यतिकै पनि ढिलो गइरहेको छ, क्लास 12 पछि पनि 2 महिना हुन आँट्नै सक्यो, त्यही पनि टाइम थियो पढ्ने, तपाईँ नपढ्या हो। मलाई अहिलेसम्म थाहा छ मेरो पोस्टिङ स्टार्ट नभएको बेलासम्म पनि यहाँ मजाले त्यो भइरहेको थियो के, क्लास 12 रिजल्ट निकालेको, मेरो मेडिसिन पनि सक्यो, सर्जरी पनि सक्यो, गाइने अब सकिनँ, आँटिसक्यो, 1 हप्तामा सकिन्छ। सो 3 महिना त्यतिकै 3 महिनामा त दुनियाँ पल्टाइन्छ, के हुन जान्छ, तर यहाँ पढाइ भएको छैन। 3 महिनामा ओलीबाले त के गरिसक्नु भयो, हेर्नु संसद विघटन भइसक्यो, हामी यहाँ छौँ भइसक्यो, जे पनि भइसक्यो, तर तपाईँहरूको नाटकै हो, म त भन्छु नाटकै हो, जो भनिरहेको छ नि नपढ्ने, यो गर्ने त्यो गर्ने, नाटकै हो। दिनमा 1 घन्टाभन्दा बढी म्याथ नपढ्नुहोस्, र मार्क्स बढाउनु लागि सिम्पल कुरा हो कि, फन्डा के हो त, कन्सिस्टेन्सी हो कि, तपाईँ हाउ मच यु आर कन्सिस्टेन्ट अन युर स्टडी, के यो तपाईँको बोल हो, मैले बोलेर तपाईँहरूलाई केही हुनवाला पनि छैन, नन टु फक टु एनी वान के, कि मैले पढेँ या कसरी, मतलब हुन्छ नि के भइरहेको छ दुनियाँबाट, अहिले मतलब नराख्नुहोस्, 1 महिना पर मतलब राख्नुहोस् के, साँच्ची के यति कुरा त भन्छु नेपालमा होइन, जे जति भए पनि डक्टरहरूको अलि मतलब भन्छ नि, अलि त्यो नभए पनि समाजमा चाहिँ इज्जत गर्दो रहेछ, यति त म भन्छु। तपाईँहरूको आफ्नो पनि मन भइसकेको छ पढ्न लागि भने, जब यु आर प्यासनेट अबाउट समथिङ होइन, यु निड टु डु द्याट थिङ के, यो अरूले भन्दैमा नउनिस्किँदैन भन्दैमा मार्क्स आएन भन्दैमा पढाइ छोड्ने होइन, डिप्रेस हुने होइन। अब 2 तरहको स्टुडेन्ट हुन्छन्, जो एउटा पढ्न भए साँच्चीकै हुन्छन्, अर्को हुन्छन् गफ बढी गर्ने, सोच्ने बढी गर्ने कि होइन, त्यो सेकेन्ड क्याटेगोरीमा प्लिज नआउनुहोस् के, होइन एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि त, मजाले पहिला पढ्नमा ध्यान दिनुहोस् के, पोजिटिभ मोटिभेसन लिनुहोस्, जहिले पनि पोजिटिभ लिनुहोस्। मैले हेर्नुहोस् न, अहिले म पढाइको भिडियो नबनाउन सक्नु कारण के छ त, मेरो टाइम छैन कि अरू कुरा पढ्ने, मलाई तपाईँहरूको लागि मोर्फोलोजी या जेको पनि भिडियो लागि मलाई पढ्नुपर्छ, त्यो म आफ्नो किताब पढ्ने टाइम छ नि त, म तपाईँहरूको लागि त कसरी पढ्न सक्छु के। सो सबैजना सेल्फिस छन्, म पनि सेल्फिस छु के, किनभने मेरो लागि मेरो करियर इम्पोर्टेन्ट छ, त्यही पनि टाइम पाइरहेको छु तपाईँहरूको लागि केही सजेस्टिभ भिडियोहरू मात्र बनाइरहेको छु। सो तपाईँहरूलाई म भनि नै सकेछु, पहिला एन्ड पहिला प्लिज पास्ट क्वेसन्स, सेकेन्ड वान सोल्युसन पास्ट क्वेसनको पुरै हेर्ने, त्यसपछि असेसमेन्ट अफ प्रब्लम अन्ड म्याट्रिक च्याप्टर, देन आफ्टर द्याट स्टडी अलोङ विथ मोड्युल्स एन्ड अल के, त्यसपछि बल्ल जानुस्। यो लास्ट मिनटमा डु नट होइन जम्प अन इन्डियन बुक्स के, झन् बढी डिमोटिभेटेड हुन जान्छ, सो डु नट जम्प अन त्यो वाला बुक्स। अनि त्यसपछि साथीहरूसँग प्रब्लम असेसमेन्ट गर्नुहोस्, यो एक्जाम सक्ने बित्तिकै खुरुखुरु घर भाग्ने होइन, के गर्नुहोस् त एक्जाम सक्ने बित्तिकै साथीहरूसँग बसेर यो च्याप्टरमा मलाई के आउँदैन, यो के बुझ्छ, अरूको कुरा सुनेर धेरै कुरा सिक्न मिल्छ क्या। त्यही भएर त
जो साथीहरूलाई आउँछ या जे आउँछ मजाले कुरा सुन्ने साथीहरू बनाउने हुन्छ नि, त्यहाँ धेरै धेर बस्ने होइन, एकदेखि डेढ घन्टामा मजाले क्वेसनहरू सल्भ गर्ने। तपाईँ हेर्नु भएको छ त्यो हाम्रो टक सेसनमा सन्देश सन्दीप सबैको हेर्नु भएको छ, सबैजना एक्जाम भइसकेपछि साथीहरूसँग कुरा गर्थेँ, यो च्याप्टरमा यो कुरा बुझ्छ, ए यसको एन्सर यो हुन्छ, ए किन यो भयो, सबैलाई केही न केही मजाले आइरहेको हुन्छ के त्यही भएर। र अर्को कुरा, मलाई धेरैजनाले कति रुड भनेर होला कि म तपाईँहरूको कमेन्ट रिप्लाई गर्दिनँ, कतिजनाको मेसेज रिप्लाई गर्दिनँ, साँच्ची भन्छु फाइनल इयर यति गाह्रो छ एमबिबिएसको, मलाई आफै थाहा छैन म किन भिडियो बनाइरहेको छु तपाईँहरू लागि, तर अति गाह्रो छ कि एमबिबिएस। अब के भनौँ, तपाईँहरूलाई गफ लाग्ला यो दाइले त गफै हानिरहेछ भनेर, फाइनल इयरमा यति सब्जेक्टमा भनिदिएको 4 मेजर माइनर कति छ, पोस्टिङ छ, टाइम थोरै छ पढ्न लागि, त्यही पनि म बनाइरहेको छु, प्लिज है मलाई यो अलि दिन चाहिँ माफ गरिदिनुहोस् तपाईँहरू, म चाहिँ अलि दिनसम्म रिप्लाई एन्ड अल केही गर्न सक्दिनँ, त्यही पनि जतिसम्म हुन्छ गर्छु, तपाईँहरूलाई गरि नै रहेको छु र अगाडि पनि गर्ने नै छु। यत्तिकै भन्दै म बबाई गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू पनि राम्ररी पढ्नुहोस्, म पनि राम्ररी पढ्छु, अगाडि जो होगा देखा जाएगा, तपाईँहरूको टपिक भन्दै गर्नुहोस्, म भिडियो बनाउँदै गर्छु टाइम भएको बेला, र बबाई।